प्रधानमन्त्री शेरबहादुर देउवाको आजदेखि दिल्ली भ्रमण हुँदैछ। यो बीचमा प्रधानमन्त्रीको स्वागतको के कसरी तयारी र तालमेल मिलाइएको छ, जानकारी गराउनुस्। सुसन, खास गरी नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने औपचारिक भ्रमणका लागि आज भारतको राजधानी नयाँ दिल्लीमा आउँदै हुनुहुन्छ। भारतको राजधानी नयाँ दिल्लीमा आज 2:50 भारतको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल भएर प्रधानमन्त्री शेरबहादुर देउवा आज भारत पुग्दै हुनुहुन्छ। खास गरी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणालाई पछि प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला भारतको 3 दिने भ्रमणका लागि आज मात्रै दिल्ली पुग्नुहुने कार्यक्रम तय गरिएको छ। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवासँग 33 सदस्यीय सरकारी टोली सहित प्रधानमन्त्री देउवा आज दिल्ली पुग्ने कार्यक्रम रहेको छ। यति बेला हामी तपाईलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइराखेका छौँ जुन ठाउँमा प्रधानमन्त्री शेरबहादुर देउवा दिल्ली स्थित यो होटल आइटिसी मोरियामा बस्ने ठाउँबाट हामी प्रत्यक्ष रूपमा प्रसारणमा जोडिएका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवा दिल्लीको चाणक्यपुर स्थित होटल आइटिसी मोरियामा बस्ने जनाइएको छ। तपाईँ हाम्रो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। यही होटलमा प्रधानमन्त्री शेरबहादुर देउवा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिसकेपछि यो होटलमा आउने कार्यक्रम तय भएको छ। त्यस्तै अन्तर्राष्ट्रिय विमानस्थलमा यहाँका उच्च पदस्थ राजनीतिक व्यक्तिहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको विमानस्थलमा भव्य स्वागत गर्नेछन् र त्यहाँबाट यो होटलमा आइसकेपछि प्रधानमन्त्री देउवालाई भारतीय सुरक्षा सल्लाहकार का रूपमा रहेका अजित डोभल र विदेश मन्त्री एस जयशङ्करले यहाँ भेटवार्ता, शिष्टाचार भेटवार्ता गर्ने जनाइएको छ आजै। त्यसपछि यहाँबाट प्रधानमन्त्री शेरबहादुर देउवा भाजपाको मुख्यालयमा, पार्टी मुख्यालयमा जाने र त्यहाँ पार्टीका अध्यक्ष र त्यसै गरी अन्य वरिष्ठ नेताहरूसँगको भेटघाट गर्ने भनेर हामीले जानकारी पाएका छौँ। र त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवा आजै नै नेपाली राजदूतावासमा जाने र राजदूतावासले प्रधानमन्त्रीको सम्मानका लागि रात्रि भोजको आयोजना गरिएको पनि हामीले जानकारी पाएका छौँ। त्यस्तै भोलि मात्रै प्रधानमन्त्री शेरबहादुर देउवा राजघाट स्थित महात्मा गान्धीको समाधि स्थलमा पुगेर त्यहाँ पुष्पगुच्छा सहित समाधि स्थलमा अर्पण गर्ने र त्यहाँबाट फर्किसकेपछि पुनः भारतीय समकक्षी नरेन्द्र मोदीसँग को औपचारिक भेटघाट सुरु हुने जनाइएको छ, हामीले जानकारी पाएका छौँ। र त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवाको औपचारिक भेटघाटपछि दुई देशका प्रतिनिधिमण्डल तहमा देशका विषयमा छलफल हुने र अनि त्यहाँबाट छलफल भइसकेपछि प्रधानमन्त्री समकक्षी नरेन्द्र मोदीसहित दुईटै प्रधानमन्त्रीले संयुक्त प्रेस विज्ञप्ति भोलि नै जारी गरेर भोलिको कार्यक्रम समापन हुने र त्यसपछि प्रधानमन्त्रीको भेटघाटपछि यहाँका उद्योगी, व्यवसायी र अन्य विशिष्ट मानिसहरूसँग पनि प्रधानमन्त्री शेरबहादुर देउवाले भेट्ने हामीले जानकारी पाएका छौँ। र त्यसै गरी खास गरी प्रधानमन्त्री शेरबहादुर देउवा तेस्रो दिन अर्थात् भ्रमणको तेस्रो दिन भारतको बनारस गएर त्यहाँका धार्मिक स्थलहरूको भ्रमण गर्ने र नेपालको विशेष विमानबाट भारतको विशेष विमानबाट त्यहाँ जाने र त्यहाँबाट फर्किने र 20 गते नै स्वदेश फिर्ता हुने भनेर हामीले जानकारी पाएका छौँ। खास गरी हरिश, अब यो भयो प्रधानमन्त्रीको भ्रमण तालिका। यो बीचमा यति बेला नेपाल र भारत बीच जुन यो अहिले सद्भावना भ्रमण हुन गइरहेको छ प्रधानमन्त्री शेरबहादुर देउवाको, मूल रूपमा के कस्ता विषयवस्तु र एजेन्डाका विषयमा छलफल, यसै गरी सम्झौता हुँदैछ, यो विषयमा पनि जानकारी गराउनुहोस्। सुसन, पक्कै पनि अहिले जुन प्रधानमन्त्री शेरबहादुर देउवाको यो 5औं पटकको भारत भ्रमण हो, उहाँ प्रधानमन्त्री भइसकेपछिको 5औं पटकको भारत भ्रमण हो। यो भ्रमणलाई विशेष रूपमा आम चासोको विषय बनेको छ। खास गरी नेपालीहरूले पनि यो भ्रमण का विषयमा निकै चासो राखेका छन्। त्यसरी भारतमा बस्ने नेपालीले पनि यो भ्रमणका विषयमा चासो राखेका छन्। खास गरी दुई देश बीचको असमझदारी र दुई देश
बिचमा भएका असमझदारीहरूको टुङ्गो लाग्ने र दुई देश बिचमा भएका असमझदारी सन्धिहरू छन्, जस्तो सीमा विवादका कुराहरू छन्। अनि त्यसै गरी सरकारले बिचमा भारत सरकारले नेपालका सीमाहरू लिपुलेक, लिम्पियाधुरा जस्ता सीमाहरू मिच्दै आएको छ र पटक पटक यी सीमाहरू मिच्दै जाँदा नेपाली नागरिकहरूले पनि कतिपय अवस्थामा सीमा विवादमा भनौँ न मृत्युवरण नै गर्नु परेको छ। जस्तो कञ्चनपुरका धेरै क्षेत्रहरू छन् जहाँ नेपाली नागरिकहरूले सीमामा नै मृत्यु गर्नुपर्ने मृत्यु भएका स्थिति छन्। सीमा रक्षाका लागि नेपाली नागरिकहरूले यी विषयहरूमा विशेष छलफल, विशेष चासो राख्नेछ सरकारले भनेर पनि भनौँ न यो मन्त्रीमण्डलले पनि यो चासो राख्छ भनेर अपेक्षा गरिएको छ। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवाको यो भारत भ्रमणलाई नागरिकहरूले एकदमै फलदायी हुन्छ भनेर बुझेका छन्। यो प्रधानमन्त्री शेरबहादुर देउवाका लागि पनि एउटा अवसर हो, किनभने योभन्दा अगाडिका सन्धि सम्झौताहरू अनि योभन्दा अगाडिका दुई देश बिचका असमझदारीहरू हट्छन् र यो भ्रमणले एउटा सार्थकता पाउँछ भनेर एउटा चासो बनेको छ। र अन्यथा यदि यी विषयवस्तुहरू जस्तो भारतले मिचेका सीमाहरू हामीले फिर्ता गर्न नसक्यौँ भने, जस्तो पछिल्लो पटक पनि जस्तो नेपालमा यसअघि प्रशासनिक रूपमा केपी शर्मा ओलीको सरकारका बेला एउटा प्रशासनिक नक्सा जारी गरेको थियो जहाँ लिम्पियाधुरा, लिपुलेखलाई समावेश गरेर जारी गरिएको थियो। त्यसपछि यो एक खालको सम्बन्ध चिसिएको जस्तो पनि देखिन्थ्यो र यति बेला भने जुन प्रधानमन्त्री शेरबहादुर देउवा भारतमा भ्रमण गर्ने भएपछि यी यस्ता थुप्रै विषयहरूलाई छलफलमा ल्याइन्छ र यी विषयहरूका बारेमा गम्भीर छलफल भएर दुई देशका प्रधानमन्त्रीहरूले समझदारी द्वारा यी समस्याको समाधान गर्छन् र यी समस्याको हल गर्छन् भन्ने खालको एउटा आम चासोको विषय र आम मानिसहरूको बुझाइ पनि हो। त्यसकारण पनि यो भ्रमण एउटा औपचारिक भ्रमण मात्र नभएर राजनीतिक भेटघाटका लागि मात्र नभएर देशका यी चासोका विषय, देशका असमझदारीका विषयहरूमा दुई देशका प्रधानमन्त्रीहरूले गम्भीर रूपमा छलफल गर्न जरुरी छ र यो भ्रमणले तब मात्र अनि सार्थकता पाउन सक्छ भनेर यहाँका मानिसहरू र नेपाली जनताको पनि एउटा चासोको विषय छ। यस सँगसँगै अर्थतन्त्र र जस्तो आर्थिक विषयहरूमा पनि जस्तो यहाँको जलविद्युत आयोजनाहरू छन्, त्यसरी सडकका कुराहरू छन्, हुलाकी राजमार्गका कुराहरू छन्, त्यसै गरी सीमाका कुरा अघि हामीले गरिसक्यौँ। यस्ता विषय जस्तो अब यो भ्रमणका क्रममा चाहिँ जस्तो अब विपक्षी पार्टी पङ्क्तिले पनि यो भ्रमणमा यो चुनावको सम्मुखमा हुन लागेको यो भ्रमणलाई आफ्नै ढङ्गबाट व्याख्या विवेचना गरेको अवस्था रहेको छ। यो बिचमा तपाईँले भनेअनुसार अहिले नेपाल र भारत बिचमा जुन किसिमको तिक्तता उत्पन्न भएको छ त्यसलाई सम्बन्धलाई सुमधुर गर्नको लागि पनि यो भ्रमण फलदायी हुने भनिएको छ। यो बिचमा जस्तो 1950 को सन्धि पुनरावलोकनदेखि लिएर यसै गरी सीमा विवादको कुरा यो धेरै समयदेखि उठिरहेको हो, यद्यपि यसको निर्णायक हल हुन सकिरहेको छैन। यो विषयमा ठोस निष्कर्ष हुन सक्ने केही सम्भावनाहरू देख्न सकिन्छ? पक्कै पनि सुशान, यसभन्दा अगाडि तपाईँले भने जस्तै 1950 देखिका सन्धिमा भारतले पटक पटक कागजी रूपमा हस्ताक्षर गर्यो, तर हस्ताक्षर गरिसकेपछि त्यसलाई कार्यान्वयनतिर सरकारको अथवा चाहिँ दुई देशका प्रधानमन्त्रीहरू अथवा दुई देशको समझदारी अगाडि बढेन। त्यस कारण पनि नेपालमा जुन समझदारी भए, जुन सन्धि सम्झौताहरू भए, ती पटक पटक ओझेलमा पर्दै गएका छन्। तपाईँले भने जस्तै पछिल्लो पटक फेरि पनि भारतले जुन अहिले भनौँ न स्थानीय निर्वाचन पनि आइराखेको छ, अनि त्यसै गरी केही दिन अगाडि चिनिया विदेश मन्त्री पनि नेपाल भ्रमण सकेर जानुभएको छ। यसरी हेर्दाखेरि एकातिर राजनीतिक चासो जस्तो देखिन्छ भने अर्कोतिर कहीँ कतै एउटा आशा पनि के पलाएको छ भने यसभन्दा अगाडिका जुन भ्रमणहरू भए ती भ्रमणबाट धेरै कुराहरू चाहिँ समाधान हुन सकेन अथवा कागजी रूपमा मात्रै ती भ्रमणहरू सीमित भए। तर यसपालिको भ्रमणमा भने अब केही न केही अपेक्षा गरिएको जस्तो देखिन्छ। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवाले योभन्दा अगाडि का विषयहरूमा सन्धि सम्झौताहरूमा भएका उठेका विषयहरूलाई अब कार्यान्वयनतिर जानुपर्छ अथवा यी बिचमा गम्भीर रूपमा यसको छलफल हुनुपर्छ भनेर एउटा चासो राखिएको छ। तर सरकारले एजेन्डागत रूपमा कुनै पनि कुराहरू अहिलेसम्म पनि सार्वजनिक नगरिसकेपछि कहीँ कतै रूपमा यो एउटा राजनीतिक भ्रमण मात्रै हुने हो कि अथवा यो भ्रमण राजनीतिक भ्रमणमा सीमित हुने हो कि भन्ने एउटा चिन्ता र चासोको विषय पनि बनेको छ। सुशान, हरिश, जानकारीको लागि धन्यवाद।